अब चाहिँ यहाँ मसँग छ पर्कमा चाहिँ मैले यसरी काटेको छ, मेरो भाइले नै काटेको हो यो, मेरो भाइले अनि मलाई हेल्प गरेको थियो म्यारिनेट गर्नको लागि पनि। यसमा पनि हामीले सोया सस हालेको थियौँ कि दिदीभाइ बाठो भएर हामीले सोया सस हाल्यौँ। भरे त है पाहुनालाई दिने बेला त मासु त कालो कालो यस्तो लाज भएन। अब के गर्नु है, त्यही पनि दिनै पर्यो। अब पकाएकै यही भएपछि अब दिनै पर्यो, आफूले पनि त्यही खानै पर्यो। अनि त्यस्तो भएको थियो है। अनि पाहुना आउने दिन चाहिँ एक्सपेरिमेन्ट नगर्नु होला। पाहुना आउने दिन एक्सपेरिमेन्ट गर्यो भने चाहिँ अब कोही कोही बेला पो राम्रो हुन्छ होइन, कोही कोही बेला त अब नराम्रो हुन्छ। अब नराम्रो भएको पनि दिनै पर्यो, किनभने हामीसँग कुनै अप्सन हुँदैन अर्को। अनि यस्तो भएको थियो मेरो चाहिँ। अनि यहाँ चाहिँ म पर्कलाई चाहिँ तार्दैछु। तपाईँले भन्नुहुन्छ होला किन थोरै थोरै तेलमा तारेको भन्नुहुन्छ होला, किनभने रियुज गर्न अलिक अप्ठ्यारो हुन्छ वा रियुज गर्न राम्रो होइन नि त तेलहरू। त्यो भएको कारणले गर्दाखेरि तातिसकेको तेललाई रियुज गर्न नपरोस् भनेको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ यसरी थोरै थोरै तेल लिएर तारिराखेको छु। अनि यहाँ चाहिँ मेरो मासु पाक्दैछ। तपाईँहरूलाई पर्क मनपर्छ कि चिकन मनपर्छ? मलाई चाहिँ पोलेको चाहिँ पर्क मनपर्छ, अनि त्यसपछि फ्राई चाहिँ फेरि चिकन मनपर्छ है, त्यस्तो मनपर्छ। तर चिकन पनि पोलेको पनि मिठै हुन्छ, तर पर्क वाह, पर्क चाहिँ यति मिठो हुन्छ नि होइन। पोलेको पर्क मिट चाहिँ वान अफ माई फेभरेट हो। अनि यहाँ चाहिँ मैले अझै पनि मासुलाई उल्टा पल्टा गरिरहेको छु। यो डरेको हो कि जस्तो लागिरहेको थियो मलाई त्यतिखेर, त कस्तो डर लागिरहेको थियो कि ला कालो भयो भइरहेको थियो मलाई। तर के गर्छस् मङ्गलले आफ्नै ढङ्गले भने जस्तो भइरहेको थियो। अब के गर्नु होइन, एक्सेप्ट गर्नै पर्यो। ओके, यहाँ चाहिँ म मासु निकाल्दैछु। अब मासु निकालिसकेर फेरि अर्को लट पनि छ, मैले अर्को पनि हाल्नुपर्ने छ। यहाँनिर मसँग अरू मिटहरू पनि छ फ्राई गर्न पर्ने, अनि म चाहिँ फ्राई गर्दैछु। अनि हामीले चाहिँ फ्राई गऱ्यौँ अनि खायौँ, अनि अब मिठो भयो। अब मासु त मिठै हुन्छ नि त होइन। तर यो चाहिँ कालो भएको चाहिँ डरेर चाहिँ होइन है, डरेको कारणले चाहिँ कालो भएको थिएन। अनि यो पर्कले चाहिँ कति बोसोहरू छोड्छ नि त, अनि त्यो तेलको मात्रा पनि बढिरहेको छ क्या, किनभने यो बोसो सबै के भन्छ मेल्ट भएर क्या, सुँगुरको मासुको बोसो मेल्ट भएर। ओके, तपाईँले हेरिदिनु भयो यो भिडियोलाई, जसले अन्तिमसम्म हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले पनि पर्क मिट यसरी नै फ्राई गरेर खान सक्नुहुन्छ। अनि तपाईँहरूलाई चाहिँ पर्क मिट मनपर्छ कि चिकन मिट मनपर्छ कमेन्टमा चाहिँ लेख्नु होला है। अनि अब चाहिँ म टाटा बाई बाई भन्ने बेला भएको छ। म तपाईँलाई अर्को भिडियोमा फेरि पनि भेट्ने छु। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ, तपाईँहरूलाई कस्तो कस्तो खालको भिडियो हेर्न मन लाग्छ कमेन्ट गरिदिनु होला। म तपाईँहरूले